सहभागी हुने नहुने मतदान गर्ने नगर्ने भन्ने विषयमा लामो छलफल गर्यौँ र अन्ततः हामी सर्वसम्मत ढङ्गले यो राष्ट्रपतिको निर्वाचनमा मतदानमा सहभागी नहुने निर्णय गरेका छौँ। किन? खास गरी हामीले अहिले सैद्धान्तिक रूपमा राष्ट्रपति भन्ने संस्थासँगै हाम्रो फरक मत छ, त्यो संरचनासँगै फरक मत छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर त्योभन्दा पनि अहिले राष्ट्रपतिलाई संविधानले जुन संवैधानिक अथवा सेरेमोनियल संस्थाको अभिभावकीय संस्थाको निष्पक्ष संस्थाको रूपमा परिकल्पना गरेको छ, अहिले उम्मेदवार बन्नुभएका दुवै उम्मेदवारहरू सक्रिय राजनीतिमा रहनुभएको, दुवैजना भर्खरै एउटा पार्टीबाट संसदमा प्रतिनिधि सभामा निर्वाचित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट त्यो अभिभावकीय भूमिका र त्यो निष्पक्षताको चाहिँ हामीले परिकल्पना गर्न सकेनौँ। त्यस कारणले यो निर्वाचनमा हामी चाहिँ तटस्थ बस्नु उचित हुन्छ भन्ने निष्कर्षमा पुग्यौँ। अब भनेको छैन, तर हामीले आफ्नो हाम्रो निष्कर्ष त्यो त उम्मेदवार बन्न उहाँले पाउने त्यो सुविधा छँदैछ र नै त बन्नुभयो, त्यो संविधानले निषेधित गरेको कुरा होइन। तर अहिले जुन दुई राष्ट्रपतिहरूको कार्यकाल जुन ढङ्गले विवादित रह्यो र दल निरपेक्ष रहन नसकेको भन्ने अभियोग आयो र अहिलेको उम्मेदवारहरूबाट पनि त्यही कुराले निरन्तरता प्राप्त गर्ने र फेरि पनि चाहिँ त्यो संस्था निष्पक्ष हुन नसक्ने सम्भावना देखेर हामीले अहिलेलाई चाहिँ मतदानमा सहभागी नहुने। डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्, डिश होम, खुसीको कनेक्सन।